आज हामी अनुपात र समानुपात रेशियो एन्ड प्रोपोर्सन पाठसँग सम्बन्धित प्रश्नहरू समाधान गर्न गइरहेका छौं। त्यो अनुपात र समानुपात भन्नाले के बुझिन्छ? हामी एउटा उदाहरण लियौं। एउटा उदाहरणको लागि हामीले दुई थरी च्याउको मूल्य लियौं। मानौ एकछिन हामी गोब्रे च्याउको प्रति किलोको मूल्य is equals to रु 400 छ। त्यस्तै कर्ने च्याउको प्रति किलोको मूल्य रु 200 रुपीज छ भने गोब्रे च्याउको मूल्य कर्ने च्याउ भन्दा कति गुणा बढी हुन्छ? गोब्रे च्याउको मूल्य 400 छ, कर्ने च्याउको मूल्य 200 छ भने यो 200 टाइम्स 2 इज इक्वल्स टु 400 हुन आउँछ। त्यसकारणले हामीले भन्न सक्छौं कर्ने च्याउको 2 गुणा, कर्ने च्याउको 2 गुणा गोब्रे च्याउ हुन्छ। गुणा इज इक्वल्स टु गोब्रे च्याउ हुन्छ। यो 2 गुणा जुन आयो, यो 2 गुणा भनेको यो अनुपात हो, रेशियो हो। यसलाई रेशियोको रूपमा लेख्दाखेरि, अनुपातको रूपमा लेख्दा के को अनुपात भन्दा अनुपात के को? गोब्रे र कर्नेको। गोब्रे इज टु कर्ने, यो च्याउको अनुपात हामीले यसरी लेख्छौं। यसको मतलब हो गोब्रे अपन कर्ने च्याउ। गोब्रे च्याउको 400 रुपीज छ, कर्ने च्याउको 200 रुपीज छ। We can cut this 0 and 0, and then when it cuts, so this is ratio 2:1. This is called ratio. यो हामीले भन्छौं यसलाई अनुपात। यसरी यो दुईटा च्याउको अनुपात 2:1 छ भनेर हामी यो अनुपातका प्रश्नहरू यसरी हामी गर्ने गर्छौं। यस्तै समानुपात भन्नाले के बुझिन्छ होला? अथवा हामी यही अनुपातकै अर्को एउटा प्रश्न हेरौं, अथवा अनुपात समानुपात मिक्स भएको प्रश्न हेरौं। यहाँ 3 र 6 को अनुपात र 6 र 12 को अनुपात बराबर हो भनेर क्वेशनले सोधेको छ। कि दुईटा 3 र 6 को अनुपात, हामी 3 र 6 को अनुपात यो रेशियो इज इक्वल्स टु 3 डिवाइड बाइ 6। We can write 3:6. हामी यस्तो पनि लेख्न सक्छौं। This is equal to 3 1 the 3, 3 2 the 6. So 1/2. This is equal to 1:2. 3 र 6 को अनुपात 1:2 रहेछ। यस्तै यो त आयो। यस्तै 6 र 12 को अनुपात कति होला त? 6 र 12 को अनुपात is equals to 6/12. We can write 6:12 also, or we can write like this. So this is equal to 6 1 the 6, 6 2 the 12, 1/2. This equals to 1:2. अब हामी हेर्न सक्छौं यो र यो रेशियो के रहेछ? बराबर हो भनेर सोधेको छ। बराबर हो। त्यसकारणले therefore 3 र 6 को अनुपात र 6 र 12 को अनुपात बराबर हो हामीले भन्न सक्छौं। यसलाई हामी लेख्यौं भने कसरी लेख्न सक्छौं? हेरौं। 3:6 is equals to 6:12. 3 र 6 को अनुपात 6 र 12 को अनुपातसँग इक्वल छ। यसैलाई हामी यसरी पनि लेख्न सक्छौं। 3:6, 6:12। यो के होला? हामीले यसरी यो चारवटा थोप्ला पोइन्ट्सहरु हामीले राखेको देख्छौं। त्यसकारणले यो भनेको हाम्रो समानुपात हो, जुन हामी अनुपात र समानुपात आज हामी पढ्दै छौं।
यसरी अनुपात यो 3:6 यो अनुपात हो, रेशियो हो, 6:12 यो रेशियो हो भने 3:6 यो प्रोपोर्सन अफ टु 6:12 यो चाहिँ हाम्रो समानुपात हो। अब यो अनुपात र समानुपात सम्बन्धी हामी केही रुल्सहरू पढ्न गइरहेका छौं। अब हामी यो समानुपातका गुणहरू प्रोपर्टिज अफ प्रोपोर्सनको बारेमा चर्चा गर्न गइरहेका छौं। यसका प्रोपर्टिजहरू के छन् त समानुपातका हामी हेर्न सक्छौं। फर्स्ट प्रोपर्टी इन्भर्टेन्डो। व्हाट इज मीन बाइ इन्भर्टेन्डो? इन्भर्टेन्डोले केलाई भनिन्छ हेरौं हामी। यदि a upon b is equals to c upon d भए जस्ट इन्भर्टेन्डो यसलाई उल्टाइदिने भनेको इन्भर्टेन्डोले के हुन्छ त a upon b लाई उल्टाइदिँदाखेरि के हुन्छ b upon a is equals to d upon c हुन्छ। दैट इज कॉल्ड इन्भर्टेन्डो। जस्ट हामी हरलाई अंशमा लैजाने अंशलाई हरमा लैजाने दैट इज कॉल्ड इन्भर्टेन्डो। त्यस्तै यसको अर्को प्रोपर्टी छ अल्टरनेन्डो। व्हाट इज मीन बाइ अल्टरनेन्डो? यो यदि अल्टरनेन्डो भन्नाले a upon b is equals to c upon d भए अल्टर हुन्छ यसमा। अल्टर a र c अल्टर हुन्छ। a upon c is equals to b upon d भयो भने that is called अल्टरनेन्डो। यसरी a upon b बराबर c upon d छ भने a upon c is equals to b upon d भयो भने that is called अल्टरनेन्डो। यस्तै कम्पोनेन्डो भन्नाले हामीसँग अर्को प्रोपर्टी छ कम्पोनेन्डो। कम्पोनेन्डो भन्नाले के बुझिन्छ? यदि a upon b is equals to c upon d भए a plus b upon b is equals to c plus d upon d हुन्छ। यो कम्पोनेन्डोमा a upon b बराबर c upon d भए a plus b यो हामीले a र b दुईटैलाई जोडेर फेरि b ले डिवाइड गर्यौं भने यस्तै c र d दुईटैलाई जोडेर फेरि d ले डिवाइड गर्दा जति आउँछ यो दुईटा इक्वल हुन्छ भनेर यसरी यो कम्पोनेन्डोले भन्छ। त्यस्तै डिभिडेन्डोले के भन्छ होला त? अब डिभिडेन्डोले यदि a upon b बराबर c upon d भए के भन्छ होला? a minus b upon b is equals to c minus d upon d हुन्छ भनेर भन्छ। दैट इज कॉल्ड डिभिडेन्डो। यो a minus b upon b is equal to c minus d upon d that is called dividendo। त्यस्तै अब हामी यसको अन्तिम प्रोपर्टी छ कम्पोनेन्डो एन्ड डिभिडेन्डो। यो कम्पोनेन्डो र डिभिडेन्डो दुईटैलाई मिलाउँदाखेरि दैट इज कॉल्ड कम्पोनेन्डो एन्ड डिभिडेन्डो। कसरी हुन्छ होला त? के हुन्छ होला त यो कम्पोनेन्डो एन्ड डिभिडेन्डोमा? यदि a upon b is equal to c upon d भए हामी यसलाई र यो कम्पोनेन्डको यो पार्ट डिभिडेन्डको यो पार्ट यो दुईटालाई कम्बाइन गर्छौं। हेरौं a plus b upon b a minus b upon b यो b b काटियो भने हामीसँग रहन्छ a plus b upon a minus b is equals to c plus d upon c minus d यति हुन्छ। यो चाहिँ हाम्रो कम्पोनेन्डो एन्ड डिभिडेन्डोले यस्तो भन्छ। अब हामीले यो प्रयोग गरेर यो पाठमा समस्याहरू समाधान गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरू हामीले अहिले अनुपात र समानुपातका केही प्रोपर्टिजहरू रुलहरू हामीले पढ्यौं। अब हामी यससँग सम्बन्धित केही प्रश्नहरू समाधान गर्न गइरहेका छौं। यसको यो अलि छोटो प्रश्न छ, हेरौं हामी हेर्दै जाउँ। क्वेशन नम्बर 1 एउटा हामीले लिएका छौं। यदि a:b is equals to 2:3 भए 3a plus 5b is to 3a plus 2b को मान कति हुन्छ पत्ता लगाउनु पर्ने भयो हामीलाई। त्यसकारणले यसको सोलुसन यहाँ हामीले a is to b is equal to 2:3 छ।
This currently we can write A upon B is equals to 2 upon 3. Therefore, A is equal to हामी 2k र B is equals to 3k मानौ भनेर हामीले लेख्न सक्छौं. Let A is equal to 2k and B is equal to 3k. तब हामीले यो हाम्रो पत्ता लगाउनु पर्ने 3a plus 5b is to 3a plus 2b छ. अब हामी त्यसको मान पत्ता लगाउन गइरहेका छौं. 3a plus 5b is to 3a plus 2b. This is equals to यो is to भनेको अपन हो. हामी यसलाई डिवाइड को फर्ममा राख्न सक्छौं. 3a plus 5b upon 3a plus 2b. This is equals to 3 times a भनेको हाम्रो भ्यालु छ यहाँ 2k. 3 times 2k plus 5 times b भनेको कति छ 3k. 3k whole upon 3a means हामीसँग 2k छ plus 2b. 2b भनेको हामीसँग 3k छ. यसरी हामीले भ्यालु राख्यौं. अब हामी यसलाई मल्टिप्लाई गरौं. 3 to the 6k plus 15k divided by 3 to the 6k plus 6k. This is equals to 15k plus 6k 21k by 12k. यो k हामी कट गर्न सक्छौं. यो 21 पनि हामीले 3 7 जा and then 3 4 are 12. So this is equal to 7 by 4 and we can write 7 is to 4. यसरी 3a plus 5b is to 3a plus 2b को रेशियो चाहिँ 7 is to 4 हुँदो रहेछ. यो हाम्रो एउटा फर्स्ट वे भनौं. अब हामी यसैलाई सेकेन्ड वे बाट कसरी प्रुभ गर्न सक्छौं. सेकेन्ड वे हेरौं है त. हामी सेकेन्ड वे कसरी गर्छौं. दोस्रो तरिका यो हाम्रो गिवन छ a upon b is equals to हाम्रो सोलुसन a upon b is equals to 2 upon 3. हाम्रो क्वेशनले हामीलाई दिएको छ a is to b is equal to 2 is to 3 छ. हामी यसरी गर्न सक्छौं. a is equals to or यो b लाई हामी क्रस गरेर यसरी लिएर गयौं भने 2b upon 3 हुन्छ. a is equal to अब हामीले यसलाई आइदर समीकरण 1 पनि मान्न सक्छौं. इक्वेसन 1 हामीले पत्ता लगाउनु पर्ने. देन तब हामीसँग अर्को चीज छ 3a plus 5b is to 3a plus 2b हामीसँग छ. This is equals to 3a plus 5b upon 3a plus 2b हामीले लेख्यौं. This is equal to 3. a भनेको कति छ त 2b upon 3 times 2b upon 3. यो 3 र 3 हामी कट गर्न सक्यौं. प्लस 5b हामीसँग छ. हामीले यसलाई होल अपन यहाँ इज इक्वल टु लेख्न सक्छौं मिडलमा. त्यस्तै 3a. a means 2b upon 3. किनभने हाम्रो a भनेको 2b upon 3 आएको छ. प्लस 2b छ यहाँ. यो 2b आयो. यसमा 3 3 हामी कट गर्यौं. अब हामी हेरौं 2b र 5b जोड्दाखेरि इट्स 7b upon 2b 2b it became 4b. यो bb कट गर्यौं भने 7 is to 4 जुन हाम्रो अघिको एन्सरसँग म्याचिङ हुन आयो. त्यसैले हामी यसलाई यो सेकेन्ड वेले अर्को तरिकाबाट पनि यसरी गर्न सक्छौं. हामीलाई जुन सजिलो लाग्छ हामी त्यो प्रयोग गर्न सक्छौं. विद्यार्थी भाइ बहिनीहरु, हामीले यो रेशियो एन्ड प्रोपोर्सन अनुपात र समानुपातको पहिलो प्रश्नमा a is to b is equals to 2 is to 3 भए यो this is to this को मान कति हुन्छ भनेर सोधेका थियौं. भने अहिले हामीसँग यदि 3a minus 5b is to 3a plus 5b is equals to 1 is to 4 भए a is to b को मान पत्ता लगाउनुहोस् भन्ने हाम्रो प्रश्न छ. ठ्याक्कै हाम्रो क्वेशन नम्बर 1 को विपरीत क्वेशन नम्बर 2 छ. हामी यसलाई कसरी समाधान गर्न सक्छौं हेरौं. यो उत्तर सोलुसन आयो हाम्रो. हामीलाई यसमा दिएको छ 3a minus 5b is to 3a plus 5b. This is equals to 1 is to 4. Or we can write 3a minus 5b upon 3a
plus 5b is equals to 1/4. यसलाई हामी क्रस मल्टिप्लाई गरौँ अब यो यसरी क्रस गर्दियौ यसलाई हामी यसरी क्रस मल्टिप्लाई गर्दियौ 4a or 4 3 जा 12a minus 4 5 जा 20b is equals to 3a times 1 that is 3a plus 5b times 1 5b हुन आयो। अब हामी यो 12a र 3a हामीले एकैपट्टि बनाउँदै छौं 12a minus 3a is equals to यहाँ हामीसँग 5b छ यो RHS मा र यो 20b माइनस मा छ यसलाई हामी उता लगेर प्लस 20b बनाउँदै छौं। अब हामीसँग 12a बाट 3a सबट्र्याक्ट गर्दाखेरि हामीसँग 9a बाँकी रह्यो। दिस इज इक्वल टु 20 र 5 गर्दाखेरि इट बिकेम 25b हुन आयो। हामीहरुलाई चाहिएको छ a is to b। त्यसकारण यो a अनि यो b लाई हामी यता तान्दै छौं, b लाई यता ल्याउँदै छौं भने यो 9 लाई हामी उता पठाउँदै छौं। किन भन्दा हामीलाई यहाँ a चाहिएको छ हेरौं हामी यसलाई हामी और a चाहिएको छ अपन a को तल b चाहिएको छ। a is to b is equal to यता हामीसँग छ 25 अनि यो 9 क्रस भएर तल जान्छ अनि देन 9 यो b माथि थियो तल आयो यो 9 माथि थियो यो तल गयो यसरी क्रस भएर गयो। अब therefore हामीले लेख्न सक्छौं therefore a is to b is equals to 25 is to 9 यो हाम्रो this is our final answer of this question। विद्यार्थी भाइ बहिनीहरु हामी रेशियो एन्ड प्रोपोर्सन को अहिले क्वेशन नम्बर 3 मा छौं। यो क्वेशन अरु भन्दा अलि फरक छ। क्वेशन यस प्रकार छ दुईवटा संख्याहरुको अनुपात 5:6 छ र तिनीहरुको योगफल 33 छ भने ती संख्याहरु के होलान् पत्ता लगाउनुस्। The ratio of two number is 5:6 and their sum is 33. Find the numbers। यसको हामीले कसरी समाधान गर्न सक्छौं एउटा हामी मेथड हेरौं। यसको फर्स्ट इजी वे हेरौं हामी दुईवटा संख्याहरुको अनुपात 5:6 छ। मानौ दुईवटा संख्याहरुलाई दुईवटा संख्याहरु यो 5:6 भनेको छ त्यसकारण यो 5:6 भनेपछि हामीले सिधै सपोज 5k र 6k मानौ भन्न मिल्छ। हामीले यसलाई हामी 5x र 6x भन्न पनि सक्छौं। 5k र 6k मानिसकेपछि तिनीहरुको योगफल अब हाम्रो प्रश्न अनुसार के छ त भन्दा योगफल तिनीहरुको योगफल is equal to 33 छ। योगफल भनेको त्यही हाम्रो 5k plus 6k is equals to 33 छ। 5k र 6k जोड्दाखेरि we have 11k is equals to 33 भयो। There are we can write k is equals to 33 upon 11 यो 11 ले डिवाइड गर्न गयो हामीले भन्न सक्यौ therefore k is equal to 11 3 जा 33। सो k is equal to 3 आयो। त्यसो हो भने हामीसँग यो 5k र 6k हामीले सपोज गरेका छौं। त्यो 5k भनेको भ्यालु कति हो 6k भनेको भ्यालु कति हो हामी निकाल्न पर्ने हुन्छ। therefore हामी लेखौं 5k is equal to 5 times k भनेको 3 आइसकेको छ 5 3 जा 15 because k is 3। त्यस्तै 6k is equal to र 6k is equal to 6 times k भनेको फेरि 3 आइसकेको छ 6 3 जा 18। therefore उक्त ती संख्याहरु के होलान् भनेको छ। therefore उक्त संख्याहरु 15 र 18 रहेछन् भनेर हामीले यो वेबाट गर्न सक्छौं। फेरि हामी यसैलाई यो भन्दा अलिकति फरक वेले कसरी हेर्छौं हेरौं हैन। हामी सेकेन्ड वेमा हेरौं यसैको दोस्रो तरिका हेरौं। हामीले यसको सोलुसनमा जाउँ। दुईवटा संख्याहरुलाई हामी यो 5k र 6k नमानिकन दुईवटा संख्याहरुलाई x र y मानौ। हामीले यसरी मान्यौ भने दुईवटा संख्याहरुलाई x र y मान्यौ भने x upon y is equal to हामीसँग 5/6 हुन आउँछ। त्यसो हो भने then हामी x is equal to 5k र तब राखौं y is equal to 6k मानौ। यसरी हामीले दुईवटा संख्यालाई पहिला x y मान्यौ फेरि यो संख्यामा पनि x is equal to 5k
y इक्वल टु 6k हामीले भन्यौ यसरी। तब हाम्रो यसको योगफल प्रश्नले भनेको छ, यो प्रश्नबाट फेरि प्रश्नबाट भन्न मिल्छ हामीले x योगफल इज इक्वल टु 33 दिएको छ। यसको योगफल भनेको x प्लस y इज इक्वल टु 33 हो। x भनेको हामीले 5k प्लस 6k इज इक्वल टु 33 छ। यो भनेको 11k इज इक्वल टु 33 आयो। देयरफोर हामी k इज इक्वल टु यो 33 लाई 11 ले डिवाइड गर्दा 3 आयो भन्न सक्छौं। त्यसो हो भने फेरि k इज इक्वल टु 3 आइसकेपछि हामीले यसबाट 5k निकाल्न सक्छौं। अब हामी यसबाट निकाल्न हामी यहाँ हेर्न सक्छौं 5k इज इक्वल टु 5 into 3 is equal to 15 र 6k 6 into 3 is equal to 18। यसरी हाम्रो यो 15 र 18 उक्त दुई संख्याहरू आइको जस्तै गरेर 15 र 18 हो भनेर लेख्न सक्छौं। यो सेकेन्ड वे भयो। अब हामी यस्तै यसको अर्को वे पनि हेरौँ है त। थर्ड वे हेरौँ हामी। तेस्रो तरिका, यो हाम्रो दुईवटा संख्याहरूलाई हामी x upon y माने छौं भने x upon y is equal to 5 upon 6 माने छौं भने हामी x is equal to यो यसरी गयो भने that is 5y upon 6 क्रस मल्टिप्लिकेसन गर्दाखेरि यस्तो आयो। और लेख्न सक्छौं हामी यसलाई हामी समीकरण 1 भन्न सक्छौं। अनि 1 को मान हामी ल राख्न सक्छौं। अनि हामीसँग प्रश्नले के भन्छ भन्दा यसको योगफल x प्लस y को योगफल चाहिँ 33 छ भनेको छ। त्यसो हो भने हामी x भन्ने ठाउँ कति राख्न सक्छौं 5y/6 जुन यहाँ आइसकेको छ x = 5y/6 आइसकेको छ। त्यो राख्यो प्लस y भनेको ठाउँमा छैन, त्यसकारणले y नै राख्न सक्छौं = 33। हामी एलसीएम लियौ अब और 6 एलसीएम आयो किनभने यसको तल 1 छ। 1 र 6 को एलसीएम 6 आयो। अब यहाँ हामीसँग 5y छ प्लस यो एलसीएम 1 ले 6 लाई 6 टाइम्स जाने भएकोले दैट इज 6y हुन आयो = 33। अब 6y र 5y एड गर्दाखेरि 11y हुन आयो = 33 टाइम्स 6 भयो। और y = हामीसँग कति भयो त 33 टाइम्स 6 अपन यो 11 ले यसमा डिवाइड गर्नु गयो। 11 3 जा 33। देयरफोर y = 18 हुन आयो। अब y को मान समीकरण 1 मा राख्दा y को मान समीकरण 1 मा राख्दा कति हुन्छ होला त। समीकरण 1 भनेको x = 5y/6 हामी यहाँ हेर्न सक्छौं। x = 5 टाइम्स y भनेको 18 आयो। y/6 6 कति जा 18 6 3 जा 18। this is equal to 5 3 जा 15। therefore x = 15 आयो। therefore हामीले लेख्छौं therefore उक्त दुई संख्याहरू के रहेछन् त भन्दा 15 र 18 रहेछन् भनेर हामीले यो तरिकाबाट समाधान गर्न सक्छौं। तपाईहरुलाई कुन सजिलो लाग्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। अब हामी यो थर्ड वे हामीले हेरिसक्यौं। यसपछि हामी यसको फेरि अर्को वे हेरौं हामी कसरी समाधान गर्न सक्छौं। यहाँ यो फोर्थ वेमा दुईवटा संख्याहरूलाई हामी x र y मानौं। तब x upon y = 5 upon 6 हुन्छ। त्यसो हो भने हामी क्रस मल्टिप्लाई गर्यौं भने 6x = 5y हुन आउँछ। अब हामी और 6x minus 5y = 0 भयो। हामी यसलाई समीकरण 1 भनेर भन्यौ। अब फेरि पुनः हाम्रो प्रश्न अनुसार पुनः प्रश्नबाट के भन्छ प्रश्नले भन्दा दुईवटा संख्याहरूको योगफल, त्यो दुईवटा संख्या x र y को योगफल कति त 33 छ। त्यसो हो भने यसबाट हामी निकाल्न सक्छौं ल y = 33 minus x। यसलाई हामी इक्वेसन 2 बनौं। अब समीकरण 1 र समीकरण 2 छ। यो y को मान समीकरण 1 मा राख्दा y को मान और लेखौं y को मान समीकरण इक्वेसन 1 मा राख्दा के हुन्छ होला त हेरौं। यो हाम्रो समीकरण 1 मा 6x minus 5y भने कति छ त भन्दा यो 6x minus 5y छ। y भने 33 minus x 33 minus x = 0। हेरौं यो 6x minus 5y 6x minus 5y थियो। y भन्ने ठाउँमा यहाँबाट कति आयो 33 minus x आयो। अब हामीले यसलाई क्रस
यसलाई चाहिँ जस्ट खोलौं 6x माइनस यो 33 टाइम्स 5 165 भयो माइनस माइनस became प्लस 5 र x 5x is equal to 0 और यो 5x र 6x गर्दाखेरि 11x भयो एड भयो इज इक्वल्स टु 165 उता जाँदाखेरि प्लस भयो 165 RHS मा गयो और x is equal to 165 by 11 भयो 11 ले यसलाई कति पल्ट जान्छ होला 11 1 जा 11 11 5 जा 55 therefore x is equal to 15 आयो अब x को मान समीकरण हामी 1 मा अथवा 2 मा जा राख्ने भयो 2 मा राख्दा हामीलाई सजिलो हुन्छ दुई मा राख्दाखेरि y is equal to 33 minus x भनेको छ that is 15 is equals to 18 भयो therefore उक्त दुई संख्याहरु कति कति रहेछन् त 15 र 18 रहेछन् भनेर हामीले आन्सर मिलाउन सक्छौं तपाईहरुलाई यो चारवटा मेथडहरु मध्ये कुन सजिलो लाग्छ त्यही तपाईहरु युज गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु हामी रेशियो एन्ड प्रोपोर्सन अनुपात र समानुपात अन्तर्गत अहिले फेरि अर्को एउटा क्वेशन केही फरक प्रकारको लिएर आइसकेका छौं हेरौं यो क्वेशन कसरी हामी समाधान गर्न सक्छौं क्वेशन यस प्रकार छ सरला र उनकी छोरी अपेक्षाको हालको उमेरको अनुपात 3:1 छ यदि उनीहरुको 13 वर्ष पछिको उमेरको अनुपात 2:1 हुन्छ भने उनीहरुको हालको उमेर पत्ता लगाउनुस् यो प्रश्न भयो The ratio of the present age of Sarala and her daughter Apeksha is 3:1. What is their present age? If the ratio of their ages after 13 years will be 2:1. यो क्वेशनलाई हामी कसरी समाधान गर्न सक्छौं तपाईहरु पक्कै क्वेशन तपाईहरुले बुझिसक्नु भयो होला सरला र उनकी छोरी अपेक्षाको हालको उमेरको अनुपात 3:1 छ अब त्यसो हो भने हामी सोलुसनमा उत्तरमा हामीले सरलाको अहिलेको प्रेजेन्ट एजलाई चाहिँ हामी यो 3:1 भएर 3k र उनकी छोरी अपेक्षाको एजलाई हामी 1k मान्न सक्छौं हामी हेरौं सरला इज इक्वल टु 3k र अपेक्षा इज इक्वल टु 1k मानौं भन्न सक्छौं हामी उनीहरुको एज यो इयर्स वर्षमा हामीले मान्यौं त्यसो हो भने उनीहरुको 13 वर्ष पछिको उमेरको अनुपात अहिले सरला जति तब प्रश्न अनुसार फेरि प्रश्न अनुसार हेरौं हामी अहिलेको सरलाको एज 3k छ सरलाको 13 इयर्स पछाडी प्लस 13 इयर्स हुने भइन् भने अपेक्षा अहिले चाहिँ अहिलेको भन्दा अपेक्षा पनि 13 इयर्स पछाडी 13 वर्ष पछि भने भएर सरला प्लस 13 अपेक्षा प्लस 13 इज इक्वल्स टु कति त 2:1 भनेको छ 2/1 भनेको छ यहाँ 2:1 हुन्छ त्यसो हो भने यस अनुसार सरला भन्ने ठाउँमा हामीले 3k प्लस 13 k प्लस यो k भनेको 1k छ ल 1k लेख्न सक्छौं प्लस 13 इज इक्वल टु 2/1 हुन्छ हामी क्रस मल्टिप्लाई गरौं यो यसरी क्रस गरौं यस्तै यो यसरी क्रस गरौं और 3k प्लस 13 लाई 1 ले मल्टिप्लाई गर्दाखेरि 3k प्लस 13 नै हुन आयो इज इक्वल्स टु यसलाई यो यतिलाई 2 ले मल्टिप्लाई गर्दाखेरि 2 र k इट्स बिकेम 2k प्लस 13 2 जा 26 हुन आयो अब हामी k लाई एकपटि बनाउँछौं 3k minus 2k is equals to 26 minus 13 हुन आयो अब हामी 3k बाट 2k सब्ट्र्याक्ट गर्दाखेरि कति त k is equal to 26 बाट 13 सब्ट्र्याक्ट गर्दा 13 हुन आयो हामीले यसलाई therefore लेख्न सक्छौं यो और हामी हटाउन सक्छौं k is equal to 13 भयो अब k is equal to 13 आइसकेपछि हामीलाई के चाहिएको छ त सरला र उनकी छोरीको उमेरको चाहिएको छ सरला भनेको 3k अपेक्षा भनेको 1k त्यसकारणले हामीले यसमा निकालौं सरला भनेको ठाउँमा 3 into k means 13 13 3 जा
39 वर्ष। त्यस्तै अपेक्षा भनेको ठाउँमा हामीसँग माथि के छ अपेक्षा हेर्नुस् 1 के छ, त्यसकारणले यो 1 टाइम्स के भनेको 13 13 1 जा 13 वर्ष भनेपछि हामीले अब एन्सर लेख्न सक्छौं। देयरफोर सरला र उनकी छोरी अपेक्षाको उमेर हालको उमेर 39 र 13 इयर्स रहेछ, वर्ष रहेछ भनेर हामी एन्सर लास्टमा यसरी लेख्न सक्छौं। यसैलाई हामी अर्को वेबाट कसरी गर्न सक्छौं हेरौँ है त। हामी अर्को तरिकाबाट फेरि यो मानौ हामी सेकेन्ड वे भनौं, दोस्रो तरिका अन्तर्गत सरला र उनकी छोरीको हालको उमेरको अनुपात, सरला र अपेक्षा को हालको उमेर क्रमशः x र y वर्ष मानौ, तब x अपन y इज इक्वल्स टु 3/1। किन भन्दा 3:1 छ, त्यसकारणले x अपन y बराबर 3/1 हुन आयो। अब यसलाई हामी x बराबर 3k र y बराबर 1k मानौ। यो जस्तै गरेर तब प्रश्न अनुसार हामीलाई के भनेको छ भने उनीहरुको 13 वर्षपछिको उमेरको अनुपात, यो x अपन y मा 13 वर्ष प्लस 13 वर्षपछि भने भएर हामीले प्लस 13 गर्यौं, y प्लस 13 वर्षपछिको उमेरको अनुपात 2/1 हुन्छ भने हामीले यसलाई प्रश्नबाट भन्न सक्छौं। अब क्रस गुणा गरौं, यो 1 ले यता क्रस भयो, x प्लस 13 इज इक्वल टु 2y प्लस 13 2 जा 26 हुन आयो। और यो x भनेको ठाउँमा हामी 3k राख्न सक्छौं, 3k प्लस 13 इज इक्वल टु 2 टाइम्स y भनेको ठाउँमा हामी राख्न सक्छौं 1k प्लस 26। और यो 3k भयो, यो 2 1 जा 2 and then k लाई यता ल्याउँदाखेरि 2k इज इक्वल्स टु यो 26 छँदैछ, यो प्लस 13 उता जाँदाखेरि माइनस 13 बराबर हुँदा उता जाँदा अब 3k बाट 2k गर्दाखेरि k इज इक्वल टु 26 बाट 13 गर्दाखेरि 13 आयो। देयरफोर लेख्यौं हामी, देयरफोर k इज इक्वल टु 13 हुन आयो। अब हामीले यो k 13 आइसकेपछि हाम्रो x इज इक्वल टु 3k छ, x इज इक्वल टु 3 टाइम्स k भनेको ठाउँमा 13 इज इक्वल टु 39 भयो, यति वर्ष यो x भनेको सरलाको उमेर। त्यस्तै y भनेको अपेक्षाको उमेर 1k छ, k भनेको ठाउँमा हामी लेख्न सक्छौं 1k भनेको ठाउँमा हामी आयो 13 इज इक्वल टु 13 वर्ष इयर्स। यसरी दुईटा आन्सर यसरी पनि हामी निकाल्न सक्छौं। यो हाम्रो सेकेन्ड वे। यसमा हामीले k x मानेनौ भने यसमा हामी x मानेर यसरी पनि गर्न सक्छौं। त्यस्तै गरी हामी यसलाई फेरि अर्को थर्ड वेबाट कसरी गर्न सक्छौं हेरौँ है त। थर्ड वे तेस्रो तरिकामा हामी अघि जस्तै सरलाको हालको उमेर, सरला र अपेक्षाको हालको उमेर x र y वर्ष मानौ। अझ यस्तो लेख्दाखेरि हामीले यहाँ क्रमशः एउटा थप्दियौं भने द्याट्स मोर इन्ट्रेस्टिङ। तब हाम्रो हालको उमेरको अनुपात भनेको x अपन y इज इक्वल्स टु 3/y 1 छ, 3:1। क्रस गुणा गरौँ, यो 1 र x यसरी आयो, y र 3 यसरी क्रस गुणा भयो, हामी x1 चाहिँ x इज इक्वल टु 3 र y 3y भयो। और हामी यसलाई समीकरण 1 भन्न सक्छौं किन भन्दा x को भ्यालु आइसकेको छ इन टर्म्स अफ y मा। अब हामी प्रश्नबाट फेरि हाम्रो प्रश्नले के भनेको छ त भन्दा सरला भनेको x, अपेक्षा भनेको y, उनीहरुको 13 वर्षपछि, यो पछि भने भएर हामीले प्लस गरेको, यदि अघि भने भए हामीले यहाँ माइनस गर्थ्यौं। सपोज अहिले तपाईहरु मानौ 16 वर्षको हुनुहुन्छ भने 10 वर्ष पहिला तपाईहरु कति वर्षको भन्यो भने 16 - 10 गर्न पर्यो।
16 माइनस 10 6 वर्ष 10 वर्ष अघि तपाईहरु 6 वर्षको हुनुहुन्थ्यो यदि अहिले तपाईहरु 16 वर्षको हुनुहुन्छ 10 वर्ष पछि भन्यो भने 16 प्लस 10 गर्नु पर्यो र तपाईहरु 26 वर्षको हुनुहुन्छ त्यसै गरेर 13 वर्ष पछि भने हाम्रो प्लस 13 आमा पनि प्लस 13 र छोरी पनि प्लस 13 इज इक्वल्स टु अनुपात कति भनेको छ त क्वेशनले हामीलाई 2:1 2/1 अनुपात अब हामी यसलाई क्रस मल्टिप्लाई गर्दियौ अथवा हामी x भनेको 3y छ यो x को ठाउँमा 3y लेखौँ ल यहाँ हामीले राख्न सक्छौं 3y + 13 अपन y + 13 इज इक्वल टु 2/1 अब हामी यसलाई क्रस मल्टिप्लाई गरौँ यसमा यो 1 ले यसरी मल्टिप्लाई गर्दाखेरि 3y + 13 नै भयो 3y + 13 इज इक्वल्स टु यो 2 ले y + 13 लाई गर्दा 2y + 26 2y + 26 हुन आयो और 3y यो 2y प्लस मा छ हामीले इज इक्वल टु भन्दा यता ल्याउँदाखेरि माइनस भयो इज इक्वल टु 26 छ यो 13 हामी उता लाँदाखेरि -13 भयो और 3y बाट 2y सब्ट्र्याक्ट गर्दा 1y आयो 26 - 13 इज 13 आयो हामीले यसलाई अर्को सूत्र therefore लेख्न सक्छौं अब y को मान समीकरण 1 मा राख्दा भन्यो भने हामीले x को मान निकाल्छौं y को मान समीकरण 1 मा राख्दा x = 3y x = 3 times y भनेको 13 therefore x = 39 वर्ष अब हामी therefore लेख्न सक्छौं सरलाको उमेर 39 र अपेक्षाको उमेर 13 वर्ष रहेछ भनेर यसरी हामीले यो अर्को वे प्रयोग गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु तपाईलाई कुन चाहिँ मेथड सजिलो लाग्छ त्यो तपाईहरु प्रयोग गर्न सक्नुहुनेछ थ्यांक यू विद्यार्थी भाइ बहिनीहरु हामी फेरि रेशियो एन्ड प्रोपोर्सनको अर्को प्रश्न केही फरक प्रकारको प्रश्न लिएर आइसकेका छौं अब हामी हेरौं क्वेशन नम्बर 5 छ जुन 15:18 को अनुपातमा रहेका संख्याहरुको प्रत्येक पदमा कुन संख्या घटायो भने उक्त अनुपात 3:4 को अनुपातसँग बराबर हुन्छ भन्ने हाम्रो प्रश्न छ व्हाट नम्बर इज रिक्वायर्ड टु सबट्र्याक्ट टु ईच टर्म अफ द रेशियो 15:18 so that it may become equal to 3:4 दिस इज आवर क्वेशन यो क्वेशनलाई कसरी समाधान गर्न सकिन्छ हेरौं है त यसको उत्तर सोलुसन 15:18 को अनुपातमा रहेका संख्याहरुको प्रत्येक पदमा कुन संख्या घटायो भनेको छ कुन संख्या घटायो भने त्यो आवश्यक घटाउनु पर्ने आवश्यक संख्यालाई x मानौ भनेर लेख्दियौ त्यसकारणले घटाउनु पर्ने उक्त आवश्यक संख्या x मानौ त्यसो हो भने यो 15 तब 15:18 15 minus x upon 18 minus x 15:18 को अनुपातलाई मा x घटाइयो भने हामीले घटाउनु पर्ने संख्यालाई x minus x घटाइयो भने त्यो अनुपात कति बन्छ भनेर लेखा छ भन्दाखेरि 3/4 बन्छ भनेर लेखा छ आई थिंक तपाई पक्कै क्लियर हुनुभयो 15:18 मा कति घटायो भने x घटायो भने दुईटैमा x घटायो भने कति हुन्छ 3/4 हुन्छ अब हामी क्रस गुणा गरौं और यो 4 ले यसरी क्रस गर्दियौ यसले यसरी क्रस गर्दियौ 4 र 15 15 4 जा 60 minus 4 and x it became 4x is equals to 3 and 18 it that is 54 minus 3 and x it became 3x अब हामी यो 60 हाम्रो यही छ यो 54 ला minus 54 गरौं this equals to minus 3x यहाँ छँदै छ यो minus 4x लाई हामीले is equal to भन्दा उता लिएर जाँदाखेरि के हुन्छ राइट साइडमा लाँदाखेरि plus 4x हुन्छ हामीले किन यस्तो गरे हामीले यसलाई यसो गरे कसो हुन्थ्यो होला हामी हेर्न सक्छौं यो 4x minus 4x छ धेरै विद्यार्थीहरूले यस्तो गरेको पनि देखिन्छ minus 4x यो 3x छ यो LHS तिर आउँदाखेरि माइनस चाहिँ के भयो प्लस 3x भयो इज इक्वल्स टु यो हाम्रो 54 छ यसमा यो RHS मा हाम्रो 54 छ यो 60 हाम्रो RHS मै जाँदाखेरि के हुन्छ प्लस 60 चाहिँ यता जाँदा माइनस 60 हुन्छ यसो गर्दाखेरि यो माइनस 4x र प्लस 3x घटाउँदाखेरि माइनस x इज इक्वल टु 54 बाट 60 माइनस मा छ 60 चाहिँ घटाउँदाखेरि
-6 बाँकी रह्यो, हामीले यहाँ और लेख्छौँ। अब x इक्वल टु यो माइनस र माइनस कट गऱ्यौँ भने देयरफोर x इक्वल टु 6 हुन आयो। हामीले यसरी माइनसमा आउँछ र माइनस कट गरेर एन्सर निकाल्छौँ भने हामीले यसरी गर्दाखेरि चाहिँ और 60 - 54 भनेको 6 अनि यो 4x बाट 3x गर्दाखेरि x, देयरफोर हाम्रो x इक्वल टु के आयो त 6 आयो। यसरी हामी निकाल्न सक्छौँ अथवा x इक्वल टु 6 हाम्रो यही स्टेपमै आइसकेको छ। यहाँ माइनस हामीले ननिकाल्नको लागि यो -4x चाहिँ यसलाई उता लगेर +4x र यो 3x भन्दा +4x ठुलो भएकोले यहाँ माइनस आएन, त्यसकारणले हामीले धेरै जसो माइनस ननिकाल्नलाई यो तरिका पनि बढी प्रयोग गर्छौँ। यसरी हाम्रो यो x जुन 6 आयो हामीले हटाउनु पर्ने उक्त आवश्यक संख्या x मानौँ भनेका थियौँ। अब हामीले लास्टमा के लेख्छौँ त यही एन्सर लेखिदिन्छौँ हामी, हटाउनु पर्ने देयरफोर उक्त घटाउनु पर्ने आवश्यक संख्या कति रहेछ, संख्या 6 रहेछ भनेर हामी यसरी यसको एन्सर लेख्न सक्छौँ। x ठाउँमा 6 लेख्छौँ। ओके, तपाईहरु क्लियर हुनुभयो होला। विद्यार्थी भाइ बहिनीहरु, हामी रेशियो एन्ड प्रोपोर्सन अनुपात र समानुपातको यो फेरि अर्को एउटा फरक प्रकारको प्रश्न लिएर उपस्थित भइसकेका छौं। हामी यो प्रश्न कसरी समाधान गर्न सक्छौं? प्रश्न हेरौं है त। यो प्रश्न नम्बर 6 रु 105 लाई 2:5 को अनुपातमा हुने गरी दुई भागमा बाँड्दा पहिलो भागमा कति रकम पर्ला भन्ने हाम्रो क्वेशन छ। When RS 105 is divided into two parts in the ratio of 2:5, how much money will be in the first part? यसलाई हामी हेरौं, यसको सोलुसन। यो प्रश्नमा RS 105 लाई यसरी दुई भागमा डिभाइड गरेको छ। एउटा चाहिँ दुई भागमा चाहिँ 2:5 को रेशियोमा डिभाइड गरेको छ। त्यसो भने 2 रेशियोलाई हामी 2k सपोज गरौँ, 5 लाई हामी 5k सपोज गरौँ, अथवा हामी k नै सपोज गर्नुपर्छ भन्ने छैन। 2x सपोज गरौँ, यसलाई 5x सपोज गरौँ। यसरी पनि हामी गर्न सक्छौं। र यो 105 लाई यसरी हामी 2x र 5x मा यदि डिभाइड गर्यौं भने फेरि यो 2x + 5x जोड्यो भने कति हुन्छ होला? गेस गर्नुस् कति हुन्छ होला? 105 लाई ब्रेक गरेर 2:5 मा हामीले डिभाइड गरेका छौं भने यो दुईटा जोड्दाखेरि पक्कै पनि 105 नै हुन्छ। हामी यसलाई यहाँबाट हेरौं। यो पहिलो भागलाई हामी यो 2x मानौं, दोस्रो भागलाई हामी 5x मानौं। लेखौं हामी पहिलो भाग, किन भन्दा यहाँ पहिलो भागमा कति रकम पर्ला भनेर लेखा छ। त्यसकारण पहिलो भाग इज इक्वल टु 2x र दोस्रो भाग इज इक्वल टु 5x मानौं भनेर हामीले यो पहिला लेख्यौं भने तब हामी के लेख्न सक्छौं त भने यो पहिलो भाग र दोस्रो भाग जोड्यो भने दैट इज 2x + 5x इज इक्वल टु 105 गर्छौं हामी। यो दुईटा भाग जोडेर नै यो 105 हुने भएकोले हामीले यसलाई जोड्यौं और यो 2x र 5x जोड्दाखेरि इट बिकेम 7x इज इक्वल टु 105 और x इज इक्वल टु 105। यो 7 डिवाइड गर्न गयो, 7 देयरफोर हामीले लेख्यौं x इज इक्वल टु 7 1 जा 7 8 9 10 3 35 7 5 जा 35 x इज इक्वल टु 15 आयो। त्यसोभने हामीलाई प्रश्नले कुन भाग सोधेको भन्दा पहिलो भाग फर्स्ट पार्ट सोधेको। त्यसकारणले पहिलो भाग भनेको हाम्रो कति रहेछ त हामी हेरौँ। यहाँ पहिलो भाग भनेको 2x इज इक्वल टु 2 टाइम्स x भनेको 15 आइसकेको छ। दिस इज इक्वल टु 30 रहेछ। यो रुपियाँमा भएकोले हामीले आरएस अथवा रु लेख्न सक्छौं। पहिलो भाग कति रहेछ? आरएस 30 रहेछ। यो हाम्रो एन्सर आइसक्यो। यदि प्रश्नले पहिलो र दोस्रो दुवै भागहरू सोधेको भए हामीले यहाँ दोस्रो भाग पनि 5x गरेर निकाल्थ्यौं। यसरी हामीले यो प्रश्नलाई समाधान गर्न सक्छौं। यसलाई हामी पहिलो भाग x र दोस्रो भाग y यसरी नै हामीले यही हेर्न सक्छौं। यसरी पहिलो भागलाई x दोस्रो भागलाई y मानेर पनि गर्न सक्छौं। अनि x + y = 105 गर्न सक्छौं।
अनि यो फर्स्ट पार्टमै हामी x अपन y इज इक्वल टु 2 अपन 5 गरेर x इज इक्वल टु फेरि 2k y इज इक्वल टु 5k यस्तो गर्यो भने हामीले यो x भनेको ठाउँमा 2k राख्यौं प्लस y भनेको ठाउँमा 5k राख्यौं भने 105 गर्न सक्छौं अनि 5 7k इज इक्वल टु 105 गरेर k इज इक्वल टु हामीले यसरी पनि हामी एन्सर निकाल्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई यो अनुपात र समानुपात सम्बन्धी हामीहरुले यसको केही प्रश्नहरु देखायौं। पक्कै यी प्रश्नहरुमा तपाईहरु स्पष्ट हुनुभयो होला। विद्यार्थी भाइ बहिनीहरु अब हामी आज यो अनुपात र समानुपात रेशियो एन्ड प्रोपोर्सन पाठ अन्तर्गत समानुपात र निरन्तर समानुपात सम्बन्धी समस्याहरु समाधान गर्न जाँदै छौं। अब हामी हेरौं यसमा यो समानुपात र निरन्तर समानुपातमा के फरक छ अलिकति हामी त्यसबारे चर्चा गरौं। हामी एउटा उदाहरण लिन सक्छौं a अपन b इज इक्वल्स टु c अपन d छ भने अर्को हामी a अपन b इज इक्वल टु b अपन c यी दुईटामा के फरक छ a अपन b इज इक्वल टु c अपन d यो b चाहिँ यहाँ गएको छैन यो कन्टिन्यू यहाँ गएको छैन तर यो b चाहिँ यहाँ कन्टिन्यू गएको छ त्यसकारणले a अपन b इज इक्वल टु c अपन d यो समानुपात मात्रै हो भने a अपन b इज इक्वल टु b अपन c यो निरन्तर समानुपात हो। यो निरन्तर समानुपात कन्टिन्यू प्रोपोर्सन र प्रोपोर्सनमा यही फरक छ। जस्तै हामी अझै यसको अलिकति a b यो c र d यो समानुपातमा छन् भने भन्ने प्रश्न यो समानुपातमा छन् भन्ने प्रश्न भने यसमा चाहिँ a b र c निरन्तर समानुपातमा छन् भने भन्ने प्रश्न यो। अब यदि यो समानुपातमा छन् a b c र d भन्यो भने हामीले के हुँदो रहेछ a अपन b इज इक्वल टु c अपन d हुँदो रहेछ। यदि a b c निरन्तर समानुपातमा भन्यो भने a अपन b इज इक्वल टु b अपन c हुँदो रहेछ। यदि यसमा हामीले a b c अझै d र e समानुपातमा छन् भन्यो भने के हुन्छ होला हेरौँ है त। यहाँ a अपन b इज इक्वल टु c अपन d इज इक्वल टु यहाँ अझै पुगेन d e र f चाहियो छ भने यहाँ e अपन f चाहियो किन भन्दा यो समानुपातमा यहाँ b आइसकेपछि यहाँ b आउँदैन यहाँ d आइसकेपछि यहाँ d आउँदैन भने निरन्तरमा चाहिँ यो b आछ भने यहाँ b नै आउँछ यहाँ d आछ भने यहाँ d नै आउँछ। अब यहाँ चाहिँ के हुन्छ होला त यस्तै a b प्लस c र d निरन्तर समानुपातमा छन् भने भन्यो भने a अपन b इज इक्वल टु b अपन c इज इक्वल टु c अपन d हुन्छ। यदि यसमा a b c d र e निरन्तर समानुपातमा छन् भने निरन्तर समानुपातमा छन् भने भनेर प्रश्नले यदि भनेको छ भने हामीले के लेख्न सक्छौं होला तपाईहरुलाई याद भइसक्यो a अपन b इज इक्वल टु b अपन c इज इक्वल टु c अपन d a आयो इज इक्वल टु फेरि यो d आयो d अपन e यसरी हामीले लेख्न सक्छौं। यही फरक छ समानुपात र निरन्तर समानुपातमा प्रोपोर्सन एन्ड कन्टिन्यू प्रोपोर्सनमा। एउटा यसको एक्जाम्पल हेरौँ है त हामी। एक्जाम्पल यदि 1a 5 र 15 समानुपातमा भए a को मान कति हुन्छ हामी यसको एन्सर निकाल्न सक्छौं त। हेरौं यसको सोलुसन हामीले 1a 5 र 15 के त समानुपातमा भए भनेर हामीले के लेख्न सक्छौं त 1/a इज इक्वल टु 5/15 लेख्न सक्छौं। यति हुन्छ। तब हामीले यसलाई के गर्न सकिएला त 5 1 जा 5 5 3 जा 15 पछि यो क्रस गर्दियौ हामीले 1 र a इज इक्वल टु 3 1 जा 3 देयरफोर हामी लेख्दियौ अझै
ए इक्वल टु 3 एन्सर आयो, सिधै एन्सर आइहाल्यो। यसैलाई हामी फेरि यो निरन्तर समानुपातमा एउटा उदाहरण हेरौँ। इक्जाम्पल, यदि 1a र 9 निरन्तर समानुपातमा भए a को मान कति हुन्छ? हाम्रो प्रश्न छ। अब हाम्रो यसको सोलुसन 1a र 9 निरन्तर समानुपातमा भए के लेख्न पाइयो त हामीले 1/a इक्वल टु a by 9, किन भन्दा a दोहोरिनु पर्यो यहाँ र यहाँ। यसरी अब हामीले यो a र a गुणन गर्दाखेरि a स्क्वायर भयो, और a स्क्वायर इज इक्वल्स टु 9 1 जा 9। त्यसो भने a स्क्वायर इक्वल टु हामीले प्लस माइनस 3 को होल स्क्वायर लेख्न पाइयो। देयरफोर a इज इक्वल टु प्लस माइनस 3, किन भन्दा घाताङ्क बराबर भयो भने हाम्रो यो a इज इक्वल टु तलको आधारको लिँदाखेरि a इज इक्वल टु प्लस माइनस 3 इक्वेटिङ पावर हुन्छौँ हामी। अब यति आइसकेपछि a इज इक्वल टु प्लस माइनस 3 आइसकेपछि देयरफोर उक्त a को मान कति रहेछ त? प्लस 3 वा माइनस 3, दुवै एन्सर हाम्रो यसको लागि करेक्ट हुन्छ। हामी यसको लागि यहाँ चेक गरेर हेर्न सक्छौँ, दुईटै हामीसँग ठिक एन्सर हुन्छ। हस्, थ्याङ्क यू। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी अहिले निरन्तर समानुपात कन्टिन्यू प्रोपोर्सन सम्बन्धी समस्याहरू हल गर्न गइरहेका छौँ। यसभन्दा अघि हामीले समानुपात सम्बन्धी प्रोपोर्सनल टाइपको क्वेसनहरू हामीले गर्यौँ। त्यो प्रोपोर्सनल टाइपको क्वेसनमा हाम्रो a/b इक्वल टु c/d हुन्थ्यो भने अहिले हामीसँग a/b इक्वल टु b/c भन्ने, अनि b/c इक्वल टु c/d, अनि c/d इक्वल टु d/e भन्ने टाइपको प्रश्नहरू हामी अहिले समाधान गर्न जाँदैछौँ। हेरौँ यी प्रश्नहरू कसरी समाधान गर्न सकिन्छ। यसैसँग सम्बन्धित हामीले क्वेसन नम्बर 1 लिएका छौँ। यदि a/b इक्वल टु b/c भए प्रमाणित गर्नुहोस्। यो छोटो प्रश्न हो जसमा a/a plus b इक्वल टु a minus b/a plus c हाम्रो प्रश्न छ। अब यसलाई समाधान कसरी गर्न सकिन्छ? यसलाई इङ्ग्लिसमा if a/b इक्वल टु b/c प्रुभ दैट a/a plus b इक्वल टु a minus b/a plus c भनेर राखिएको छ। सोलुसन यसमा हामी सबभन्दा पहिला हाम्रो गिभन कन्डिसन के छ दिएको भन्दाखेरि a/b इक्वल टु b/c दिएको छ यसमा। अब यसलाई हामी के गर्न सक्छौं त? और a/b इक्वल टु b/c इक्वल टु हामी के मानौं, के लेट गर्यौं हामीले यसमा। तब हामीसँग a/b इक्वल टु पनि के हुन्छ, b/c इक्वल टु पनि के हुन्छ। हामी सबभन्दा पहिला b/c इक्वल टु के लेख्दै छौं? b/c इक्वल टु के, दैट इज लेख्दियौ। अनि फेरि a/b इक्वल टु पनि के। हामीले a/b इक्वल टु के डाइरेक्ट यता किन लेखिरहेका छैनौं? यदि हामीले a/b इक्वल टु के लेख्यौं भने a इक्वल टु यहाँ b के आउँछ। अब फेरि यतापटि हाम्रो b/c इक्वल टु के हुन्छ, b इक्वल टु c के हुन्छ। त्यो b को भ्यालु यतापटि राख्नुपर्ने हुन्छ। त्यसकारणले हामीले यसलाई ठ्याक्क b/c लाई यता र a/b लाई यता लेख्दाखेरि हेरौँ है त, हामीलाई यो सजिलो पढ्न आउँछ। हामीले देयरफोर b इक्वल टु ck भयो। यो c र k क्रस भएर गयो ck। अब यहाँ हामी और गरौँ a इक्वल टु b एन्ड k, दैट्स bk। दिस इज इक्वल टु, अब हेरौँ हामीले यो b भनेको के हो, ck हो। त्यसकारण यो b को भ्यालु यहाँ राख्न पाइन्छ, यो a/b यता राख्दाखेरि त्यो हामीलाई फाइदा हो। त्यसकारणले b भनेको ठाउँमा हामी ck लेख्यौं। अब यो k भनेको त के नै छ, हामीले यही सार्यौं। हेरौँ b भनेको ck यहाँ छ, अनि k भनेको के नै छ। दिस इज इक्वल टु के भयो त, ck स्क्वायर। a भनेको ck स्क्वायर आयो। हामी यसलाई एउटा बक्समा क्लोज गरेर राख्दियौ। यसरी हामीले यो भ्यालुलाई अब हामी LHS र RHS मा राख्दै छौं। अब यो प्रश्नको यो हाम्रो a/a plus b भन्ने हाम्रो यो बायाँ पक्ष अथवा लेफ्ट ह्यान्ड साइड, टेकिङ लेफ्ट ह्यान्ड साइड हामी राख्न सक्छौं। के छ त यसमा भन्दाखेरि a/a plus b। अब भनौं a भनेको कति हो
तपाईहरुले अनुमान लगाइसक्नुभयो व्हाट इज ए हामी हेरौं ए भनेको यहाँ a इज इक्वल टु ck स्क्वायर छ तपाईहरुले यहाँ देयरफोर a इज इक्वल टु सिधै लेख्न पनि सक्छौं a भनेको ठाउँमा ck स्क्वायर आयो अब a भनेको फेरि ck स्क्वायर नै हो प्लस b भनेको ck छ यहाँ त्यसकारणले b भनेको ठाउँमा हामी ck लेख्न सक्छौं ck अब यसमा के कमन आउँछ होला त this is equal to ck स्क्वायर अपन यसमा ck कमन आउँछ ck अनि यसमा के बाँकी रह्यो भन्दा k स्क्वायर छ एउटा के बाँकी रह्यो अनि प्लस यो ck सबै यहाँ कमन आइसक्यो त्यसकारणले केही पनि बाँकी छैन दैट इज 1 बाँकी छ c र c कट भयो यो k दुईटा छ यो एउटा छ 1 कट एउटा बाँकी रह्यो दिस इज इक्वल हामीसँग के बाँकी रह्यो भन्दा k अपन k प्लस 1 यो हाम्रो LHS मा यति आयो अब हाम्रो यसैको RHS लिएर हेरौं RHS भनेको हाम्रो यसको दायाँ पक्ष राइट ह्यान्ड साइड के छ राइट ह्यान्ड साइडमा हाम्रो दैट इज a - b अपन a - c यो हाम्रो राइट ह्यान्ड साइड हो अब यसमा a भनेको कति छ हामी राख्न सक्छौं a हामीले a भनेको यही टेबलबाट हेरौं a भनेको ck स्क्वायर b भनेको ck जुन हामी राख्दै छौं a means ck स्क्वायर minus b भनेको ck अपन a भनेको दैट ck स्क्वायर minus c c भनेको कति छ हेरौं हामी c भनेको हाम्रो यहाँ भ्यालु छैन त्यसकारणले c भनेको हामी c नै राख्ने हो दिस इज इक्वल टु यसमा के कमन आयो भन्दा ck कमन आयो ck स्क्वायरबाट ck कमन आयो अब यो दुईटा के मा एउटा के आयो यसबाट अनि -1 अपन यसमा फेरि cc कमन आयो अनि k स्क्वायर -1 हामीसँग रह्यो c र c कट दिस इज इक्वल टु k टाइम्स k -1 अपन यहाँ k स्क्वायर -1 छ यसलाई हामी k स्क्वायर -1 स्क्वायर हामी यो फर्मुला लादै छौं के फर्मुला वाला a स्क्वायर - b स्क्वायर को फर्मुला के छ त a + b टाइम्स a - b यो फर्मुला भयो त्यसकारण यो फर्मुला अनुसार हामी यसलाई लगाउँदै छौं k टाइम्स हाम्रो न्युमरेटर माथि अंशमा यो छ भने हरमा a स्क्वायर - b स्क्वायर को के हुँदै रहेछ त a + b भनेको k + 1 टाइम्स a - b भनेको k - 1 k - 1 र k - 1 कट हुन आयो हामीसँग के बाँकी रह्यो दैट्स k अपन k + 1 बाँकी रह्यो हामी हेरौं यो k अपन k + 1 र यो k अपन k + 1 सेम छ त्यसकारणले यसको LHS र यसको RHS इक्वल आयो हामी लेख्न सक्छौं देयरफोर LHS इज इक्वल टु RHS राइट ह्यान्ड र लेफ्ट ह्यान्ड साइड इक्वल भयो त्यसैले हाम्रो प्रश्न के हो त यो बराबर यो हुन आयो देयरफोर a अपन a + b हाम्रो प्रश्नले त यो a अपन a + b इज इक्वल टु a - b अपन a - c प्रुफ गर भनेको थियो हाम्रो यो प्रुफ भयो प्रुफ अथवा प्रमाणित भयो भनेर यसरी हामीले सजिलै तरिकासँग समाधान गर्न सक्छौं तपाईहरु पनि पक्कै यसमा क्लियर हुनुभयो होला विद्यार्थी भाइ बहिनीहरु अहिले हामी यो निरन्तर समानुपात कन्टिन्यू प्रोपोर्सन अन्तर्गत अघिको भन्दा अलि लामो प्रश्न लङ एन्सर क्वेशन गर्न गइरहेका छौं जस अनुसार हाम्रो प्रश्न छ इफ a अपन b इज इक्वल टु b अपन c इज इक्वल टु c अपन d देन प्रुभ दैट हामीसँग a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर टाइम्स b स्क्वायर प्लस c स्क्वायर प्लस d स्क्वायर दिस इज इक्वल टु ab प्लस bc प्लस cd दैट्स होल स्क्वायर हामी कसरी समाधान गर्न सक्छौं त यो प्रश्न यहाँ यदि a अपन b बराबर b अपन c बराबर c अपन d दिएको छ यसको हाम्रो सोलुसनमा उत्तर हामीले कहाँबाट सुरु गर्छौं हामीलाई दिएको छ a अपन b इज इक्वल टु b अपन c इज इक्वल टु c अपन d हामीलाई यो दिएको छ अब हामीले यसलाई चाहिँ यति इज इक्वल टु के मानौ भनेर राख्न सक्छौं यो यसलाई के मान्यौ हामीले त्यसो हो भने यो c अपन d इज इक्वल टु के हुन्छ हेरौं दैट इज हामीले के लेख्न सक्छौं c अपन d इज इक्वल टु के त्यस्तै अर्को फेरि b अपन c इज इक्वल टु पनि के त्यस्तै फेरि a अपन b इज इक्वल टु पनि के छ त्यसो हो भने therefore c इज इक्वल टु के हुन्छ त दैट्स dk बिकज d र k मल्टिप्लाई भयो त्यस्तै b इज इक्वल टु ck यो c र k मल्टिप्लाई भयो ck भयो यस्तै अब हामी यहाँ हेरौं
यो सी भनेको हाम्रो कति छ त डीके छ सी भनेको त्यसकारणले यो डीके सी भन्ने ठाउँमा राख्दाखेरि डीके अनि के छँदैछ द्याट इज डीके स्क्वायर हुन आयो बी भनेको डीके स्क्वायर रहेछ त्यस्तै ए भनेको के छ त यहाँ और राखौँ हामी देयरफोर लेख्न सक्छौँ बी इज इक्वल टु और ए इज इक्वल टु बी र के मल्टिप्लाई भयो अब बी भनेको कति छ हेरौँ बी भनेको यो डीके स्क्वायर हामी सिधै यहाँ डीके स्क्वायर राख्न पनि सक्छौँ अनि के को के नै बाँकी छँदैछ इज इक्वल टु डीके स्क्वायर र के गर्दा के क्युब देयरफोर ए इज इक्वल टु डीके क्युब हुन आयो हामी यसलाई यसरी पनि गर्न सक्छौँ यसलाई हामी यसरी पनि हेर्न सक्छौँ ए इज इक्वल टु बी के छ हाम्रो क्वेसन बी भनेको ठाउँमा हामी सी के लेख्न सक्छौँ बी भनेको सी के हो बी भनेको सी के टाइम्स के हुन्छ त्यो गर्दाखेरि सी के स्क्वायर हुन आयो फेरि सी भनेको कति छ डीके छ यो सी भनेको ठाउँमा हामी डीके लेख्यौँ भने फेरि के स्क्वायर छँदैछ त्यसो गर्दाखेरि डीके क्युब यसरी पनि हामी हेर्न सक्छौँ हामी यो दुईटा मध्ये जुन प्रयोग गर्दा पनि हुन्छ यसरी हामीले एउटालाई यसलाई हामी टेबलमा राख्यौँ यो और हो अब यसको हामी यो हाम्रो यसको बायाँ पक्ष छ यो एलएचएस हामी कसरी समाधान गर्छौँ हेरौँ है त टेकिङ एलएचएस एल लेफ्ट ह्यान्ड साइड एलएचएस दिस इज इक्वल टु ल इज इक्वल टु लेख्दिउँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर टाइम्स कति छ त हामीसँग बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर दिस इज इक्वल टु ए भनेको कति छ ए भनेको डीके क्युब हामी ए राखौँ ए भनेको ठाउँमा डीके क्युबको होल स्क्वायर भयो किनकि ए स्क्वायर छ त्यस्तै बी भनेको ठाउँमा के छ त बी भनेको डीके स्क्वायरको होल स्क्वायर त्यस्तै फेरि सी भनेको कति छ डीके को होल स्क्वायर अब हामी यसलाई भित्र साना साना ब्राकेट आइसक्यो भने यसलाई ठुलो ब्राकेट मिडल ब्राकेटले क्लोज गरिदेऊ यस्तै हामीसँग अब फेरि यो बी भनेको कति छ हेरौँ डीके स्क्वायरको होल स्क्वायर भयो प्लस सी भनेको के छ डीके छ त्यसकारण डीके को होल स्क्वायर अनि डी भनेको डी स्क्वायर भनेको छैन यहाँ त्यसकारणले डी स्क्वायर इज जस्ट डी स्क्वायरै हामीले लेख्न सक्यौँ नाउ दिस इज इक्वल टु के आउँछ होला त यसको दिस इज इक्वल टु यो हामी हेरौँ डी स्क्वायर अनि के 3 र यो 2 यस्तो ब्राकेटको फर्ममा भयो भने मल्टिप्लाई हुन्छ सो 3 टाइम्स 2 इज 6 सो यु क्यान राइट डी स्क्वायर के 6 यस्तै हामी यहाँ अब सजिलै छ भन्न सक्ने भइसकेका छौँ डी स्क्वायर के 2 2 4 प्लस डी स्क्वायर के स्क्वायर भयो डीके को होल स्क्वायर मिन्स डी स्क्वायर के स्क्वायर यो हामी एउटा ब्राकेटमा राख्यौँ यस्तै यसलाई पनि हामी डी स्क्वायर के टु द पावर 4 प्लस डी स्क्वायर के स्क्वायर प्लस यहाँ डी स्क्वायर मात्रै बाँकी छ अब यो दुईटामा के कमन आउँछ हामी त्यो कमन खोज्दैछौँ हेरौँ यसमा कमन हामी के तान्न सक्छौँ त इज इक्वल टु यहाँ पनि हाम्रो डी स्क्वायर छ यहाँ पनि डी स्क्वायर छ यहाँ पनि डी स्क्वायर छ त्यसकारणले डी स्क्वायर कमन आयो यहाँ के 6 वटा छ यहाँ 4 वटा छ यहाँ 2 वटा छ के सो त्यसकारणले कम्तीमा पनि 2 वटा के कमन आयो अब हामीसँग 6 वटामा 2 वटा के आइसकेपछि के 4 वटा बाँकी रह्यो प्लस 4 वटा केमा हामीसँग 2 के अलरेडी कमन त्यसकारणले हामीसँग के 2 बाँकी रह्यो यसमा डी स्क्वायर के स्क्वायर सबै कमन आइसक्यो त्यसकारणले केही बाँकी छैन सो 1 कमन लेख्छौँ हामीले अब यसमा हेरौँ है त हामी यो डी स्क्वायर यहाँ पनि डी स्क्वायर यहाँ पनि डी स्क्वायर तिनटैबाट हाम्रो डी स्क्वायर कमन आयो हामीसँग के बाँकी छ त भन्दा के 4 प्लस के स्क्वायर प्लस यहाँ के छैन त्यसकारणले 1 बाँकी रह्यो अब यसलाई हामी अहिले अझै मिलाएर लेखौँ दिस इज इक्वल टु यो यसमा डी स्क्वायर गर्दाखेरि डी टु द पावर 4 भयो यसमा के स्क्वायर छ यसमा के छैन के स्क्वायर अब यो के 4 प्लस के स्क्वायर प्लस 1 यहाँ पनि के 4 प्लस के स्क्वायर प्लस 1 उस्तै भयो त्यसकारणले हामीले लेख्न सक्छौँ के 4 प्लस के स्क्वायर प्लस 1 को होल स्क्वायर यो हाम्रो एलएचएस को पार्ट भयो अब हामी आरएचएस हेरौँ यो हाम्रो दायाँ पक्ष हो टेकिङ राइट ह्यान्ड साइड दायाँ पक्षमा के छ त एबी प्लस बीसी प्लस सीडी को होल स्क्वायर छ नाउ दिस इज इक्वल टु के आउँछ होला यसमा हामीले
ए को सट्टा के राख्न सकिन्छ त? हामी यहाँ हामीले निकालिसकेका छौँ। ए भनेको डीके क्युब, डीके क्युब। त्यस्तै बी भनेको ठाउँमा हामी डीके स्क्वायर हामी राख्न सक्छौँ। डीके स्क्वायर प्लस बी भनेको फेरि वी क्यान राइट डीके स्क्वायर प्लस सी भनेको ठाउँमा हेरौँ त हामी सी भनेको डीके छ, त्यस कारणले सी भनेको ठाउँमा चाहिँ डीके राख्नु मिल्यो। प्लस फेरि यो हामी यहाँ पुगिरहेका छौँ। फेरि यो सी भनेको कति त? डीके, त्यस्तै डी भनेको डी नै छ। डी भनेको हामीसँग यहाँ कुनै पनि भ्यालु छैन, त्यस कारणले यति सबैको होल स्क्वायर हुन आयो। दिस इज इक्वल टु, अब हामी यसलाई मल्टिप्लाई गरौँ। डी र डी गर्दाखेरि डी स्क्वायर के 3 अनि यो के 2 के 5 वटा हुन आयो। प्लस हामी यहाँ डी डी द्याट इज डी स्क्वायर के 2 छ यहाँ 1 छ, त्यस कारणले के 2 प्लस 1 द्याट इज 3 प्लस यो डी र डी गर्दाखेरि द्याट इज डी स्क्वायर के 1 ले 1 के, सो वी रोट के दिस स्क्वायर। दिस इज इक्वल टु यहाँ पनि डी स्क्वायर, यहाँ पनि डी स्क्वायर, यहाँ पनि डी स्क्वायर, हामी डी स्क्वायर कमन लिन सक्छौँ। अनि यहाँ के 5 के 3 यहाँ एउटा मात्रै के छ, वी क्यान राइट के कमन। अब हामीसँग बाँकी के रह्यो हेरौँ। यहाँ डी स्क्वायर कमन आइसक्यो, यो डी स्क्वायर द्याट डी स्क्वायर कमन अलरेडी। अब के 5 मा एउटा आयो भनेपछि के 4 वटा बाँकी रह्यो, के 3 मा एउटा आयो भनेपछि द्याट्स के स्क्वायर बाँकी रह्यो, प्लस एउटा यो के मा एउटा के यही आइसक्यो, डी स्क्वायर पनि आइसक्यो, त्यस कारणले केही बाँकी छैन द्याट इज 1। यो सबैको हामीसँग के छ त भन्दा पावर होल स्क्वायर 2 छ। नाउ दिस इज इक्वल टु, यो पावर कसको त? यसको पनि हो, यसको पनि हो कि होइन होला तपाईँ अन्दाज गर्नुहोस्। हो, यो पावर सबैको हो, त्यस कारणले यो पावर सबैलाई दिनुपर्ने हुन्छ। डी स्क्वायरलाई पनि 2 दिँदाखेरि कति भयो त? डी टु दी पावर 2 टु जा 4 भयो, टाइम्स के 1 छ 1 टु जा 2 द्याट इज के स्क्वायर। अनि हामीसँग यो के 4 प्लस के स्क्वायर प्लस 1 को पनि होल स्क्वायर भयो। सायद हाम्रो यो एलएचएसमा पनि ए आएको छ, हामी देख्न सक्छौँ। d4 प्लस के स्क्वायर अनि यसमा पनि k4 प्लस के स्क्वायर प्लस 1 छ, त्यसकारणले यो र यो हाम्रो एउटै हुन आयो, एलएचएस र आरएचएस एउटै हुन आयो। त्यसकारणले हामीले के लेख्न सक्छौँ अब? देयरफोर एलएचएस इज इक्वल टु आरएचएस हुन आयो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आयो। अब हामीले प्रश्न चाहिँ हाम्रो यो थियो, त्यसकारणले हामीले देयरफोर के लेख्न सक्छौँ त? ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, त्यस्तै फेरि बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर इज इक्वल टु एबी प्लस बीसी प्लस सीडी द्याट इज होल स्क्वायर। यसरी हाम्रो यो प्रमाणित भयो अथवा प्रुभड, प्रुभड हामी यसरी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई पक्कै यो समस्या सजिलै लाग्यो होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी निरन्तर समानुपात अन्तर्गत कन्टिन्यू प्रोपोर्सन अन्तर्गत अर्को एउटा प्रश्न हेर्दैछौँ। प्रश्न नम्बर 3 छ, क्वेशन नम्बर 3। यसमा अलिकति फरक प्रकारको छ। x इज टु y प्रोपोर्सनल टु y इज टु z भए सिद्ध गर्नुहोस्। x स्क्वायर प्लस y स्क्वायर, x स्क्वायर y स्क्वायर z स्क्वायर टाइम्स 1 by x cube plus 1 by y cube plus 1 by z cube is equal to x cube plus y cube plus z cube हुन्छ भनेर हामीले प्रुभ गर्न पर्ने छ। If x is to y is y, proportion to y is to z, prove that, and this is equal to this. Solution, यसमा हामीलाई दिएको के छ त हामीले हेरौँ त। हामीलाई दिएको x is to y proportional to y is to z दिएको छ। यो भनेको मतलब that is x upon y is equal to y upon z हो। और हामीले यसलाई x upon y is equal to y upon z is equal to k मान्छौँ हामी, यति लेट गर्छौँ। त्यसो हो भने हामीले y upon z is equal to k लेख्न मिल्छ एउटा, that is त्यस्तै फेरि अगेन x upon y is equal to पनि के लेख्न मिल्छ। त्यसो भने y बराबर के होला त? zk। त्यस्तै यसमा x बराबर के होला? yk। अब फेरि हामी y भनेको zk हो, y भनेको ठाउँमा हामी के लेख्छौँ? zk टाइम्स यो के बाँकी नै छ है, यो हामी y is equal to that is zk, त्यही हामीले राख्दैछौँ, is equal to zk स्क्वायर हुन आयो। देयरफोर x is equal to zk स्क्वायर भनेर हामी लेख्दियौँ।
अब यसलाई हामी एउटा बक्समा हाल्ने यसलाई। अब हामीले यसको एलएचएस लियौँ। टेकिङ एलएचएस लेफ्ट ह्यान्ड साइड लिँदाखेरि के छ त हाम्रो x स्क्वायर y स्क्वायर z स्क्वायर टाइम्स 1 अपन x क्यूब प्लस 1 अपन y क्यूब प्लस 1 अपन z क्यूब। यो हाम्रो एलएचएस छ। यो बायाँपट्टि छ भने यसलाई हामी x भनेको कति छ zk स्क्वायर राखौं। x भनेको zk स्क्वायर को होल स्क्वायर, y भनेको zk को होल स्क्वायर, त्यस्तै z स्क्वायर किन z भनेको भ्यालु छैन हामीसँग। अब हाम्रो यस्तै यसमा पनि 1 अपन x क्यूब भनेको zk स्क्वायर को होल क्यूब, किनकि x भनेको zk स्क्वायर प्लस 1 अपन y भनेको zk यसको होल क्यूब प्लस 1 अपन z क्यूब। यो हाम्रो दोस्रो स्टेप भयो। अब हामी यसमा खोज्यौं यो z स्क्वायर अनि k 2 2 जा 4 भयो, z स्क्वायर k 4, यस्तै यसमा z स्क्वायर k स्क्वायर अनि z स्क्वायर छँदै छ। हेरौं यसपछिको स्टेप हामी यहाँ हेर्न सक्छौं। दिस इज इक्वल टु z स्क्वायर k 4 टाइम्स z स्क्वायर k स्क्वायर टाइम्स z स्क्वायर। हामीसँग यस्तो भयो। अब यसपछि दिस टाइम्स 1 अपन के होला त यसको z क्यूब k 6, z क्यूब k 6 प्लस 1 अपन यहाँ पनि z क्यूब k क्यूब, z क्यूब k क्यूब प्लस 1 अपन यो z क्यूब, किन भन्दा यसको भ्यालु छैन। दिस इज इक्वल टु z स्क्वायर भएपछि के होला त z6 भयो। k4 र k2 गर्दा k4 प्लस 2 दैट इज 6 हुन आयो। यस्तै हामी यसमा एलसीएम लिदियौ कति आउँछ होला त यो z क्यूब बाट एउटा z क्यूब कमन पनि आयो, यो एलसीएम पनि भयो। त्यस्तै k6 चाहिँ यहाँ k क्यूब छ, त्यसबाट k6 एलसीएम आयो। अब यसमा के लेख्नु पर्ला, यो 1 टाइम्स कति लेख्नु पर्ला, यो z क्यूब र z क्यूब कट हुन्छ अनि k6 र k6 पनि कट हुन्छ, त्यसकारणले 1 हामी लेख्न सक्छौं। 1 टाइम्स 1 इज 1 or we can write 1 times 1 प्लस यस्तै यसमा के हुन्छ होला 1 टाइम्स यो z क्यूब र यो z क्यूब कट हुन्छ, त्यस्तै यो k क्यूब र k6 मा 3 टाइम्स कट हुन्छ भने दैट इज k क्यूब हुन आयो प्लस यो 1 यो z क्यूब र z क्यूब कट भयो, k टु द पावर 6 पुरै बाँकी रह्यो, 1 टाइम्स यति राख्दै पनि भयो हाम्रो। अब हामी ब्र्याकेट क्लोज गर्छौं। दिस इज इक्वल टु हामी यो z6 छ z क्यूब छ, यो z तीनटा कट भयो, यो z चाहिँ क्यूब हुन आयो, सो वी कैन राइट z क्यूब। त्यस्तै यो k6 र k6 पुरै कट भयो। अब हामीसँग के बाँकी रह्यो त्यहाँ 1 प्लस k क्यूब प्लस k6 यस्तो बाँकी हुन आयो। यो हाम्रो एलएचएस को पार्ट भयो। अब हामी यसैको आरएचएस के छ त राइट ह्यान्ड साइड मिन्स यसको दायाँ पक्ष के छ भन्दाखेरि x क्यूब प्लस y क्यूब प्लस z क्यूब छ। अब दिस इज इक्वल टु पनि हामीले यही निकाल्नु पर्ने हुन्छ अनि हामी एलएचएस र आरएचएस हामी बराबर देखाउन सक्छौं। x भनेको कति छ हामीले यहाँ देख्न सक्छौं, x भनेको zk स्क्वायर, त्यसकारणले zk स्क्वायर को होल क्यूब प्लस y भनेको कति छ zk दैट इज zk को होल क्यूब प्लस z भनेको दैट इज z क्यूब। दिस इज इक्वल टु z क्यूब k 3 to the 6 प्लस z क्यूब k3 प्लस z क्यूब। अब z क्यूब भएपछि हामीले z क्यूब कमन लिन सक्छौं। हामीसँग बाँकी रह्यो k6 प्लस यो z क्यूब कमन आयो, यो z क्यूब कमन आयो हाम्रो। अब हामीसँग k6 बाँकी छ प्लस k क्यूब बाँकी छ प्लस यहाँ 1 बाँकी छ। हाम्रो यहाँ एलएचएस हेरौं z क्यूब 1 प्लस k क्यूब प्लस k6 छ, यसलाई पनि हामी त्यस्तै मिलाएर लेखिदियौं z क्यूब अनि हामीसँग 1 लेखौं पहिला, त्यसपछि k क्यूब लेखिदियौं, त्यसपछि k6 लेखौं। देयरफोर हाम्रो के भयो त भन्दा एलएचएस लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल हुन आयो। त्यसो भने हाम्रो प्रश्न के थियो त भन्दाखेरि यो देयरफोर हामीले लेख्न सक्छौं देयरफोर x स्क्वायर y स्क्वायर z स्क्वायर टाइम्स 1 अपन x क्यूब प्लस 1 अपन y क्यूब प्लस 1 अपन z क्यूब इज इक्वल्स टु हामीसँग आरएचएस थियो x क्यूब प्लस y क्यूब प्लस z क्यूब। यो भयो भने हामी यसरी यसै प्रुफ भनेर लेख्न सक्छौं, p r o v
बिइडी प्रुभड अथवा प्रमाणित भयो भनेर यसरी हामी यसको एलएचएस र आरएचएस बराबर देखायौँ र यो समस्या समाधान गर्यौँ। पक्कै तपाईहरुलाई पनि यो तरिका सजिलै लाग्यो होला। डियर स्टुडेन्ट्स, अब हामी यो क्वेशन नम्बर 4 निरन्तर समानुपातिक हेर्दैछौँ। यो अरु प्रश्नभन्दा अलि फरक छ। यस अरु प्रश्नमा हाम्रो a अपन b, b अपन c, c अपन d यस्तै टाइपको प्रश्नहरू धेरै हुने गर्थ्यो भने यसमा चाहिँ w अपन x, x अपन y, y अपन z भन्ने प्रश्न छ र यसमा प्रमाणित गर्नुहोस् w स्क्वायर प्लस x स्क्वायर प्लस wy अपन x स्क्वायर प्लस y स्क्वायर प्लस xz इज इक्वल टु w प्लस z अपन y प्लस z छ हामीसँग। दिस इज इक्वल टु अब यसको सोलुसनको रूपमा उत्तरमा हामीलाई दिएको छ w is to x is equal to x is to y is equal to y is to z दिएको छ। अब यस्तो अवस्थामा हामीले और यो भनेको w by x is equal to x by y is equal to y by z हुन आउँछ। अब यसलाई पनि हामी और w by x is equal to x by y is equal to y by z is equal to k मानौ हामीले लेखिदियौ। त्यसो हो भने y by z that is के हुन्छ त अब y by z is equal to k, again that is x by y is equal to k, again that is w by x is equal to also k। त्यसो हो भने therefore y is equal to कति हुन्छ त zk, यस्तै x is equal to yk, x भनेको yk हो, y भनेको कति, y भनेको zk, that is zk times k is equal to zk square। therefore हामीले यसमा और लेखौं और therefore x is equal to zk square। त्यस्तै यहाँ और w is equal to के होला त xk होला। x भनेको कति, यो x भनेको zk स्क्वायर छ, हामी यही zk स्क्वायर लाई त्यहाँ लेख्न सक्छौं। zk स्क्वायर टाइम्स k कति भयो त अब zk क्यूब भयो w, therefore we can write w is equal to zk क्यूब। हामीले यसलाई यसरी पनि लेख्न सक्थ्यौं। यसमा हेरौं हामी w is equal to xk भयो। अब x भनेको कति छ, हामी yk लेख्न सक्छौं। x भनेको yk टाइम्स यो के हुन्छ yk टाइम्स k, अनि x भनेको सरी यसमा yk टाइम्स k हुन्छ, अनि yk र के गर्दाखेरि yk स्क्वायर हुन आयो। अब यसपछि यो y भनेको कति त फेरि y भनेको zk छ, यो भनेको zk टाइम्स k स्क्वायर इज इक्वल टु zk क्यूब। यसरी यो zk क्यूब यो पनि zk क्यूब सेम हुन आयो। यसरी पनि हामीले गर्न सक्छौं। यसलाई हामी एउटा बक्समा क्लोज गर्दियौ। अब हाम्रो यसको एलएचएस पार्ट के छ हामी हेर्न सक्छौं। यो एलएचएस w स्क्वायर प्लस x स्क्वायर प्लस wy अपन x स्क्वायर प्लस y स्क्वायर प्लस xz छ। टेकिङ लेफ्ट ह्यान्ड साइड बायाँ पक्ष लियौ हामीले, दैट इज w स्क्वायर प्लस x स्क्वायर प्लस xy अपन x स्क्वायर प्लस y स्क्वायर प्लस xz। नाउ दिस इज इक्वल टु हामी यहाँ लेखौं है त, यो w स्क्वायर भनेको कति छ हामी हेरौं, w भनेको zk क्यूब, दैट इज zk क्यूब को होल स्क्वायर। त्यस्तै x भनेको कति छ, x भनेको zk स्क्वायर को होल स्क्वायर प्लस xy, x भनेको zk स्क्वायर, y भनेको zk अपन x स्क्वायर भनेको zk स्क्वायर होल स्क्वायर प्लस y भनेको zk स्क्वायर प्लस x भनेको कति त zk स्क्वायर टाइम्स z भनेको थाहा छैन हामीलाई, दैट इज z। नाउ दिस इज इक्वल टु खोल्दै यसलाई z स्क्वायर k 3 टाइम्स 2 दैट इज 6। त्यस्तै यसलाई पनि खोलौं, z स्क्वायर k टु द पावर 4 प्लस z स्क्वायर k क्यूब होल अपन, यसलाई हामी फेरि z स्क्वायर k टु द पावर 4
प्लस जेड स्क्वायर के स्क्वायर प्लस जेड स्क्वायर के स्क्वायर यसरी आयो किन जेड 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 स्क्वायर भयो के स्क्वायर बाँकी छ। अब यसलाई हामी माथि हेरौँ दिस इज इक्वल टु यसमा जेड स्क्वायर कमन आयो त्यस्तै के 6 वटा छ 4 एन्ड देन 3 सो के 3 पनि कमन आयो जेड स्क्वायर के 3 कमन आयो के 6 छ 6 मा 3 कमन आएपछि के 3 बाँकी रह्यो यसमा 1 के बाँकी रह्यो के 3 प्लस के 4 वटा छ 3 वटा कमन आएपछि एउटा के बाँकी रह्यो प्लस 1 बाइ यसको डिनोमिनेटरमा हरमा जेड स्क्वायर कमन आयो के स्क्वायर छ के 4 भनेपछि जेड स्क्वायर कमन आयो हामीसँग के 4 मा के स्क्वायर कमन आएपछि के स्क्वायर बाँकी रह्यो यस्तै हामीसँग यहाँ दुईटै कमन आयो यहाँ पनि दुईटै कमन आयो द्याट इज 1 प्लस 1 बाँकी रह्यो हामीसँग। नाउ यो र यो कट भयो यस्तै दिस इज इक्वल टु के यो के 3 छ के स्क्वायर यो पुरै कट भयो एउटा के बाँकी रह्यो द्याट इज के बाँकी रह्यो। अब हामीसँग माथि के आयो त भन्दा के क्यूब प्लस के प्लस 1 बाइ तल चाहिँ हाम्रो छ के स्क्वायर प्लस 2 आयो। अब यसको आरएचएस के आउँछ हामी हेरौँ है त। अब हामी यसको आरएचएस गर्न गएका छौँ आरएचएस हामीले केही चेन्ज गरेका छौँ अघि हामीले जुन लेखेका थियौँ त्योभन्दा आरएचएस अलिक फरक छ। अब हेरौँ यसमा हाम्रो आरएचएसमा WY प्लस ZY प्लस Y स्क्वायर अपन XZ प्लस 2Z स्क्वायर हाम्रो यो आरएचएस छ। यसमा W भनेको के हो W भनेको हाम्रो ZK क्यूब छ दिस इज इक्वल टु W मिन्स ZK क्यूब प्लस Y भनेको ZK प्लस Z भनेको हामीलाई थाहा छैन Y भनेको द्याट्स ZK प्लस Y भनेको ZK को होल स्क्वायर अपन X भनेको हामीसँग हेरौँ हामी X भनेको ZK स्क्वायर छ त्यसकारणले X भनेको ठाउँमा हामी ZK स्क्वायर टाइम्स Z प्लस 2 को 2 Z स्क्वायर हामीसँग छैन त्यसकारणले Z स्क्वायर लेख्यो दिस इज इक्वल टु हामीसँग Z डबल एन्ड Z डबल अनि यहाँ हाम्रो फेरि एकछिन हामी गुणन गरौँ Z स्क्वायर के 3 र 1 गर्दा के 4 प्लस Z स्क्वायर के प्लस यो पनि हामी खोल्दियौँ Z स्क्वायर के स्क्वायर आयो होल अपन तल हामीसँग Z स्क्वायर त्यस्तै के स्क्वायर प्लस यो 2Z स्क्वायर 2 अनि Z स्क्वायर हामीसँग बाँकी छ त्यसै चलु के कमन आउँछ होला हामी हेरौँ Z स्क्वायर कमन आउँछ हामीसँग यो Z स्क्वायर कमन ल हेरौँ Z स्क्वायर अनि K4 K अनि K स्क्वायर पछि एउटा K पनि कमन आउँछ हामीसँग K3 बाँकी रह्यो K4 मा त्यस्तै यो K कमन आइसक्यो प्लस 1 केही छैन यसमा Z स्क्वायर K दुईटै कमन आयो त्यस्तै Z स्क्वायर कमन आइहाल्यो K स्क्वायरमा के कमन आयो एउटा K बाँकी छ भने तल हाम्रो Z स्क्वायर कमन आयो अनि हामी बाँकी छ हामीसँग K स्क्वायर प्लस 1 बाँकी K स्क्वायर प्लस 2 बाँकी छ हामीसँग Z स्क्वायर कट। अब हामीसँग के बाँकी रह्यो त K टाइम्स हामी हेरौँ यहाँ हाम्रो K टाइम्स K क्यूब प्लस K प्लस 1 थियो यसलाई पनि हामी त्यस्तै बनाऊ यहाँ K क्यूब प्लस K प्लस 1 भयो अपन K स्क्वायर प्लस 2 छ यो सेम छ त्यसकारणले K स्क्वायर प्लस 2 यसरी हाम्रो देयरफोर के हुन आयो त LHS इज इक्वल टु आरएचएस हुन आयो। त्यसो भने हाम्रो प्रश्न के थियो त देयरफोर हामी यसभन्दा तल लेख्न सक्छौँ यो W स्क्वायर प्लस X स्क्वायर YZ अपन X स्क्वायर Y स्क्वायर प्लस YZ XZ इज इक्वल टु WY प्लस ZY प्लस Y स्क्वायर अपन XZ प्लस 2Z स्क्वायर हामीले यहाँ तल लेख्छौँ अनि त्यसपछि हामी यहाँ प्रुफ भनेर लेख्छौँ। यसरी हामी यो प्रश्नको समाधान गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि यस्तै प्रकारका अरु प्रश्नहरु पनि समाधान गर्न पक्कै सक्नुहुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू अब हामी यो अनुपात समानुपात सम्बन्धी निरन्तर समानुपात को अन्तिम प्रश्न हामी हेर्दै छौं। यो कन्टिन्यू प्रोपोर्सनमा क्वेशन नम्बर 5 यस प्रकार छ यदि A B C D E निरन्तर समानुपातमा छन् भने प्रमाणित गर्नुहोस् A upon E is equals to A4 by E to the power 4। यसलाई कसरी समाधान गर्ने त यसलाई if A B C D E are in continued proportion prove that A by E is equal to
a to the power 4 by e to the power 4 पनि भनिन्छ। सोलुसन यसको उत्तरमा हामीले यो a b c d e निरन्तर समानुपातमा छन् भनेर लेखौं। पहिला a b c d र e निरन्तर समानुपात कन्टिन्यू प्रोपोर्सन छन् भने के हुन्छ होला त? a upon b is equal to b upon c is equal to c upon d is equal to d upon e हुन्छ। छन् भने यस्तो हुन्छ। कन्टिन्यू प्रोपोर्सन निरन्तर समानुपात भनेको a upon b फेरि b upon c फेरि यो c यहाँ गयो c upon d फेरि d यहाँ गयो d upon e हुन्छ। तब हामी यसलाई के गरौँ? a upon b is equal to b upon c is equal to c upon d is equal to d upon e is equal to k मानौ, लेट गरौँ। त्यसो हो भने अब अघि हामीले भने अनुसार यो d upon e is equal to k, d upon that is e is equal to एउटा k, त्यस्तै c upon d is equal to k, त्यस्तै फेरि b upon c is equal to k, त्यस्तै फेरि a upon b is equal to पनि k। ल हेरौँ त, इट्स सो इन्ट्रेस्टिङ। त्यसकारणले अब हामीले यसबाट therefore d बराबर ek, e र k मल्टिप्लाई भयो ek, त्यस्तै हामी यहाँ हेरौँ c बराबर यो d र k गर्दाखेरि दैट इज dk और दिस इज इक्वल टु d भने कति छ हेरौँ हामी, d भने ek छ, दैट इज ek टाइम्स k छँदैछ। यो k यहीँको के आयो, d भनेको ek यहाँ छ, दैट इज ek स्क्वायर यसरी आयो। therefore c is equal to ek स्क्वायर भयो। त्यस्तै और b is equal to यो c र k गर्दाखेरि ck। अब c भनेको कति छ हेरौँ, c भनेको ek स्क्वायर छ, त्यसकारणले ek स्क्वायर टाइम्स यो के छ, यो कति भयो त ek क्यूब भयो यो। therefore हामीले b बराबर ek क्यूब लेख्न सक्छौँ। त्यस्तै और a बराबर कति होला त, b र के गर्दा bk इज इक्वल टु b भने कति छ हेरौँ, b भने ek स्क्वायर ek क्यूब छ, ek क्यूब टाइम्स यो k बाँकी नै छ, दैट इज ek टु द पावर 4 हुन आयो। therefore a इज इक्वल टु यति हुन आयो। अब यसलाई हामी एउटा बक्समा हाल्दियौ यसरी। अब हामी यसको भ्यालु प्रयोग गरेर यसको एलएचएस र आरएचएस प्रोभाइड गर्न जाँदैछौँ। टेकिङ एलएचएस लेफ्ट ह्यान्ड साइड, यो बायाँ पछि हामी लिइरहेको छौँ, दिस इज इक्वल टु a अपन e छ। a भनेको कति हेरौँ त हामी, a भनेको हामीसँग ek टु द पावर 4 छ अपन e भनेको हामीसँग छैन, त्यसकारणले e नै भयो, e र e कट भयो, के आयो त हामीसँग k टु द पावर 4, इट्स भेरी इजी हैन। त्यस्तै हामी आरएचएस लियौ, यसको आरएचएस लिँदाखेरि यो दायाँ पछि लियौ हामीले, यो छ हाम्रो a4 by e टु द पावर 4 छ। a भनेको हाम्रो के हो त, a भनेको हामी हेरौँ यसमा ek टु द पावर 4 छ, ek टु द पावर 4 होल टु द पावर कति भयो त 4 भयो अपन e4 छ हामीसँग। e भनेको कति छ हामी हेरौँ, e भनेको हामीसँग छैन, त्यसकारणले e4 हुन आयो। दिस इज इक्वल टु e टु द पावर 4 k टु द पावर 4 बजा 16 अपन e टु द पावर 4, यो e टु द पावर 4 र e टु द पावर 4 कट हुन आयो। अब दिस इज इक्वल टु k टु द पावर 16 हुन आयो। हाम्रो एलएचएस a अपन e थियो, k4 थियो, हाम्रो यहाँ आरएचएस मा चाहिँ के हुन आयो त k टु द पावर 16 हुन आयो। त्यसकारणले हाम्रो यसको एलएचएस र यसको आरएचएस इक्वल भएन, त्यसकारणले हामीले के लेख्न सक्छौं त, therefore LHS is not equals to RHS। त्यसकारणले यो प्रमाणित गर्नुहोस् भनेको थियो, यो प्रमाणित भएन हाम्रो। त्यसकारणले प्रमाणित हुनलाई के हुनु पर्थ्यो, कहिलेकाहीँ प्रश्नहरू यसरी सोधिदिन पनि सक्छ। यदि प्रश्नमा कहिलेकाहीँ यस्तो मिस्टेक भयो भने हामी के गर्न सक्छौं भनेर यो प्रश्न राखिएको थियो। अब हेरौँ, यो a अपन e इज इक्वल टु a4 अपन e4 प्रमाणित नभएपछि हामीले LHS इज नट इक्वल्स टु RHS, therefore लेख्न सक्छौं therefore
a upon e is not equals to के त a to the power 4 upon e to the power 4 यसरी यो प्रमाणित हामीले भएन भनेर प्रमाणित गर्ने हो। यदि यसरी प्रश्नमा यसरी कहिलेकाहीँ मिस्टेक सोधेको अवस्थामा हामीले यसरी समाधान गरेर छोड्यौं भने हामीले पूरा अंक पाउँछौं। र अब हामी कुरा गरौं प्रश्न त यस्तो आयो कहिलेकाहीँ यस्तो प्रश्न हामीलाई परीक्षामा सोध्ने गर्छ त्यसकारणले यो प्रश्न हामीले त्यसमा हेर्यौं र यसलाई यदि हामीले करेक्सन गर्दाको अवस्थामा यदि यो a upon e को ठाउँमा यदि यसलाई चाहिँ यसको पावर यदि 4 भइदिया भए के हुन्थ्यो होला दिस इज इक्वल टु a भनेको e k को पावर 4 अपन अनि तल e को पावर यो पुरैको पावर यसरी 4 हुन आउँथ्यो। यस्तो अवस्थामा यो e र e कट हुन्थ्यो अनि k को पावर 4 4 दैट इज 16 हुन्थ्यो। त्यसकारणले यो प्रश्न कस्तो प्रकारको हुन पर्थ्यो त भन्दा प्रमाणित गर्नुहोस् a upon e होल टु द पावर 4 इज इक्वल टु a4 upon e4 यस्तो प्रकारको प्रश्न भइदिएको भए हामीले यो प्रमाणित गर्न सक्थ्यौं। विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई मैले थुप्रै प्रश्नहरु देखाएँ थुप्रै प्रश्नहरुको एलएचएस र आरएचएस प्रमाणित गर्ने देखाएँ र कहिलेकाहीँ प्रश्न मिस्टेक भएर आएको अवस्थामा पनि कसरी गर्ने भनेर देखायौं र यो प्रश्न सच्याउन पर्ने हो भने यसरी आउनु पर्थ्यो भनेर पनि देखायौं र यसरी हामीले यो अनुपात र समानुपातमा भएका प्रश्नहरु अब यही तरिकाबाट पक्कै समाधान गर्न सकिन्छ भन्ने मैले अनुमान लगाएँ। तपाईहरु पनि यसमा पक्कै सक्नुहुनेछ। तपाईहरुलाई पनि कन्फिडेन्स बढेको छ।